अमेरिकनहरूको यहाँ चाहिँ सैनिक अखडा बनाउने जुन योजना छ, कृष्णबहादुर महराले त्यसलाई इन्कार गरिसकेपछि उनको के गति भयो? पश्चिमतिर भारत, दक्षिणतिर भारत, पूर्वतिर भारत, तपाईँ त खोरमा पर्नुभयो। यो भूभाग चाहिँ ओलीले फर्काए, उनको जुत्ता म पालिस लाउँछु भनेर एउटा सांसद। अमेरिकाले लगातार यो भिराउन पाइन्न कि योजना भएर उसलाई त टेन्सन छ त। चीनलाई चाहिँ घेरा हाल्ने चाहिँ उसको उद्देश्य हो। कसरी दलाल यहाँ तयार पारिरहेछन् भारतको पक्षमा काम गर्ने दलालहरू, अनि विदेशी अमेरिकनहरूको पक्षमा काम गर्ने दलालहरू कति तयार छन्, रहवासी छ। त्यो कालो टिको लाउनलाई चाहिँ अब उहाँ कति तम्सिनुहुन्छ। यदि भएन भने यो मुद्दा अन्तर्राष्ट्रियकरण गर्नुपर्छ। यति गरिसकेपछि तपाईँ चाहिँ नि अब सिधीमिधी त उनीहरूले यति वर्षसम्म भौतलन गरेका, त्यहाँ रजाइ गरेका छोड्ने त छैन। नेपाली किसानले चाहिँ फलाएको चाहिँ तरकारी त्यो डोजरले खाल्टो खनेर पुर्ने, अनि उतातिर विषादी हालेको तपाईँ हामीले खानुपर्ने भनेपछि हाम्रो देशको अवस्था के हो भन्नु त? कति ठुलो पकड छ उनीहरूको यहाँ। नेपाललाई मिचेर खाएको खाइ, लुटेको लुटे, कालान्तरमा यसलाई सिक्किम बनाउनु पर्छ भन्ने उद्देश्यले काम गरेको छ भारतीय शासकहरू। सर नमस्कार। नमस्कार। हजुर, एमसिसीलाई कसरी लिनुभएको छ? यो के हो खास? जनतामा एक किसिमको भ्रम भनौँ अथवा सत्य भनौँ, कतिपय भावनात्मक हिसाबमा बग्नेहरू पनि छन्। तपाईँले बुझ्दा एमसिसी के हो, पारित हुनुपर्छ पर्दैन? एमसिसी अमेरिकन योजना हो। अब अमेरिकनहरूको मात्रै पनि पैसा छैन त्यहाँ नेपालले पनि 13 करोड डलर मिसाएको छ। हजुर, त्यो अमेरिकनहरूले त्यो एमसिसीको योजना यहाँ पार्न खोजेको के हो भने, अब हेर्दाखेरि त नेपालको विकास गर्न भनेर चाहिँ उनीहरूले प्रचार गरेका छन्। हजुर, एमसिसीका पक्षधरले पनि त्यही कुरा गर्छन्। हजुर, तर तपाईँले त्यो एमसिसीको त्यो डकुमेन्ट राम्रोसँग पढ्नुभयो भने के देख्नुहुन्छ भनेर भन्दाखेरि, त्यो एमसिसीको योजना यहाँ पारेको उनीहरूको उद्देश्य चाहिँ नेपालको विकास, नेपालको समृद्धिको लागि होइन। त्यो प्रष्ट त्यहाँ राखेका तपाईँले योजनाहरू हेर्दा तपाईँले के पाउनुहुन्छ भने त्यो स्पष्ट पाउँछ नि। त्यो आइपिएस छ नि त्यहाँ, एमसिसी त जोडिएको। त्यस हुनाले नेपाललाई एउटा अमेरिकनहरूको एउटा रणनीतिक एउटा सैनिक एउटा क्षेत्र बनाउने, यसलाई त्यस्तो बनाउने र दक्षिण एसियामा खास गरेर चाहिँ त्यो प्रयोजन, त्यो योजना अन्तर्गत अब यहाँ जमेर बसेर, जसरी जापानमा चाहिँ दोस्रो विश्वयुद्धदेखि जापानमा चाहिँ अमेरिकी सेना छ, दक्षिण कोरियामा छ, इराकमा छ, इरानमा छ, अफगानिस्तानमा छ, सिरियामा छ। त्यस कारणले उनीहरूले यहाँको देखाउँदाखेरि त अब विकासको कुरा छ होइन। यहाँका कतिपय नेताहरूले त्यसबाट फाइदा देशलाई फाइदा हुने भन्दा पनि त्यो रकम स्याहारेर त्यो प्रोजेक्ट यहाँ नेपाललाई भिराएर अमेरिकनहरूको यहाँ चाहिँ सैनिक अखडा बनाउने जुन योजना छ, त्यसलाई चाहिँ बेपरवाह गरिरहेछन् कतिपय शासकहरूले। स्वयं प्रधानमन्त्री त्यो परियोजना चाहिँ स्वीकार गर्ने पक्षमा वकालत गरेको देखिन्छ। तर तपाईँ हामीले बुझ्नुपर्ने कुरा के हो भने, त्यही भित्रका चाहिँ कोही प्रधानमन्त्री भइसकेका मान्छे, उपप्रधानमन्त्री भइसकेका मान्छे, कृष्णबहादुर महराले त्यसलाई इन्कार गरिसकेपछि उनको के गति भयो? त्यस कारणले यो एमसिसीको चाहिँ उद्देश्य अत्यन्तै डरलाग्दो छ। यसो हामी प्रष्ट हुनुपर्छ। त्यहाँभित्र शर्त हेर्नुहोस् त, कानुन चाहिँ एमसिसीको लाग्ने, हाम्रो पनि 13 करोड चाहिँ डलर त्यहाँ सामेल छ होइन। त्यहाँ चाहिँ त्यसमा विवाद पर्यो भने कानुन चाहिँ नेपालको होइन कि हाम्रो देशमा त्यो योजना आउने कानुन चाहिँ अमेरिकनको त्यो एमसिसीको लागू गर्ने, अनि त्यसको हिसाब अडिट चाहिँ नेपालको महालेखाले होइन एमसिसीले गर्ने, कर्मचारी चाहिँ अमेरिकनहरूले त्यहाँ भर्ना गर्ने। त्यति मात्रै होइन, त्यो योजना चाहिँ परिचालन गर्नको लागि भारतीयहरूको नि हामीले स्वीकृति लिनुपर्छ। त्यस कारणले उनीहरू यहाँ नेपालमा एउटा सैनिक अखडा बनाएर दक्षिण पूर्व एसिया र विशेष गरेर चीनलाई चाहिँ घेरा हाल्ने चाहिँ उसको उद्देश्य हो। यो चाहिँ कतिले अब बुझेका छन्, कतिले त्यस्ता योजना आउँदाखेरि आफूलाई फाइदा हुने, आफ्नो गुटलाई फाइदा हुने
भएर चाहिँ कतिपयले त्यस खालले वकालत गरिरहेका छन्। अब कतिपयले के भन्छन् भने एमसिसी अगाडिको प्रोजेक्ट हो, एक किसिमको 2004 देखि नै सुरु भयो, आइपिएस पछाडिको कुरो हो, यो दुईटा एक हुन सक्दैन, त्यो हिसाबमा यहाँ अमेरिकी सेना आएर नै बुट बजार्ने चाहिँ होइन, यो भ्रम भयो, यो भावनामा मात्रै बगे, तथ्यमा हेरेनन् भन्छन्। होइन, एमसिसीको अभिन्न अङ्ग हो भनेर त अमेरिकाका जिम्मेवार मान्छेहरूले, मन्त्रीमण्डलमा बसेका मान्छेले, अमेरिकी राजदूतले भनेपछि त्यो यी ठुला राष्ट्रहरूले के गर्छन् भने जहाँ आफू चलखेल गर्नुपर्ने हो त्यहाँ आफ्ना दलालहरू तयार गर्छन्। हेर्नुहोस्, बुझ्नु, कतिले चाहिँ अन्जानमा तपाईँ चाहिँ पहिले लायो जब एमसिसी विशुद्ध एमसिसी त भएन नि, अहिले त त्यसमा चाहिँ आइपिएस जोड्यो त, ट्रम्प आएपछि आइपिएस जोडिसकेपछि यो चाहिँ एमसिसी विशुद्ध एमसिसी होइन, यो आइपिएस चाहिँ नि एमसिसीको अभिन्न अङ्ग हो भने त अमेरिकन उपराष्ट्रपतिले भनेको छ गिनीमा गएर, अमेरिकाका कतिपय राजदूतले चाहिँ प्रश्न पारेका छन् त्यो कुरा। अब यस्तो जान्दै कतिपय तपाईँको चाहिँ नि अब देशको राष्ट्रियता, सार्वभौमता र अखण्डताको रक्षा गरेर होइन, त्यसको सौदाबाजी गरेर सत्ता र शक्तिमा रजाइ गर्न पल्केकाहरूले त्यस्तो कुरा गर्छ। भनेपछि यो राष्ट्रघाती सम्झौता हो। राष्ट्रघाती सम्झौता हो नि, राष्ट्रघाती सम्झौता हो भन्ने कुरा त स्वयं नेकपाभित्रका कतिपय नेताहरू त रिसले भने छन्, स्वयं चाहिँ तत्कालीन माओवादीभित्रका कतिपय जिम्मेवार मान्छेले भने उनीहरूले बुझे होइन, देश विकास गर्न कसलाई परेको छैन, हाम्रो पनि 13 करोड डलर त्यहाँ मिसाउनु पर्ने, ऐन कानुन जति चाहिँ अमेरिकनहरूको लागू गर्नुपर्ने, कर्मचारी भर्ना गर्ने, हेर्नुहोस् है। अनि भारतको समेत हामीले त्यो योजनामा भारतको पनि मन्जुरी लिनुपर्ने, यो त हाकाहाकी छ नि। जस्तो विद्युतको विस्तारको लागि यो एमसिसी विशेष गरी नेपालको लागि सम्झौता भयो, विद्युत त तेस्रो मुलुकमा लानको लागि त भारतको बाटो प्रयोग गर्नु पर्ला, त्यसको लागि त स्वीकार लिनु पर्ला नि त फेरि अग्रिम रूपमा, होइन? भारतले चाहिँ आफ्नो चाहिँ रकम नमिसिएको ठाउँमा अब चाहिँ नेपालको चाहिँ विद्युत हामीले खरिद्दैनौँ म त पहिले भनिसकेको छु। उसको आफ्नो रकम मिसिएको भए उसले आफूले नेपालमा चाहिँ बिजुली निकाल्न पाएर उसले चाहिँ आफू लयर बेच्न पाए मात्रै चाहिँ अब उसले यहाँको बिजुली लिन्छ, नत्र उसले स्पष्ट पारेछ नि हाम्रो लगानी नलगाएको चाहिँ बिजुली हामीले खरिद गर्दैनौँ भनेर। त्यो त लाटाले जान्ने कुरा त इन्डियनहरूले प्रष्ट गरेका छन् नि। उनीहरूले प्रयोग नगरे पनि बाटो समेत दिनका लागि बङ्गलादेश लान अथवा अरू देशहरूमा खाडी मुलुकतिर लानलाई पनि बाटो त भारतीयहरूकै चाहियो। त्यो हिसाबमा अब बाटो त्यहाँ हुने भएकाले मेरो लगानी डुब्ला, तिमीहरूले इन्डियाको सहमति ल्याऊ है भनेको हो कि होइन? त्यस कारणले त्यो नेपालमा उत्पादित बिजुली विदेशमा बेचाएर नेपालीको समृद्धिको लागि त हुँदै होइन नि। अब मूल कुरा चाहिँ अब भारतीयहरू पनि यो एमसिसी यहाँ आएर अमेरिकन सेना जमेर बस्दा त उसैलाई पनि फाइदा त हुन्न नि। त्यसो भएको हुनाले यसमा चाहिँ नि खेल छ, विशुद्ध देशको चाहिँ अब समृद्धिको लागि शक्ति राष्ट्रहरू धेरै देशबाट चाहिँ नेपालको विकासलाई सहयोग आउने गरेका छ त। हामीले कहिले विरोध गरेका छौँ? युरोपियन देशबाट आउँछ, अमेरिकाबाट युएसबाटको आउँथ्यो त। अरू अन्तर्राष्ट्रिय सहयोगहरू भन्दा यो चाहिँ विशुद्ध फरक छ, खतरा छ, यो खतरा छ, यो यसलाई स्वीकार गर्नुहुन्न। तर प्रमुख प्रतिपक्षी दलदेखि सत्तापक्षकै अधिकांश नेताहरू भनौँ अथवा दलकै कुरा बुझाइ चाहिँ एमसिसी पासै गर्नुपर्छ भन्ने खालको देखिन्छ। यदि यता कता 2-4 जना त विरोधमा छन्। अरू कुरा छोड्नु न, महाकाली सन्धि कति राष्ट्रघाती रहेछ भन्ने कुरा यिनै अहिले सत्तामा बसेका र प्रतिपक्षका हेड चाहिँ शेरबहादुर प्रधानमन्त्री भएकोलाई होइन महाकाली सन्धि पास गरेको। हामीले कति लडाइँ लडेका थियौँ, हामीले कति विरोध गरेका थियौँ, नेपाली जनताले कति विरोध गरेका थिए, के भनेको थिए? त्यति बेलाको चाहिँ नि शेरबहादुरको भनाइ के थियो, अहिलेको प्रधानमन्त्रीको त्यति बेलाको भनाइ के थियो? स्वयं पशुपति शमशेर त्यति बेला के थिए? उनले यो महाकाली सन्धिले गर्दाखेरि अब नेपालमा घाम पूर्वबाट होइन पश्चिमबाट उजाउँ त विकास हुन्छ भनेन। आज के भयो? महाकाली अपर कर्णाली के भइरहेको छ? महाकाली सन्धि जसरी पारित भयो, यसै गरी अब यो एमसिसी तपाईँहरू पनि हुनुहुन्छ, कतिपय सडकमाहरू आएर कराउनेहरू पनि हुनुहुन्छ। यति हुँदाहुँदै पनि अहिले वैधानिक रूपमा भनौँ राजनैतिक दलहरू जो प्रमुख प्रतिपक्षी छ अथवा विपक्षी सत्तापक्षमै छ, उनीहरू चाहिँ एकजुट एकमुख भए
भनेदेखि पारित हुनबाट कसरी होइन रोक्नु? पारित भए पनि त्यसलाई कार्यान्वयन गर्नुपर्छ होला नि त यी नेपालको भूमि गर्नुपर्छ होला नि त पारित गरेर लागु गर्न दिएनन् भनेर पनि यहाँ चाहिँ आन्दोलन नेपालीहरूको त्यो विरोध दबाउन पनि चाहिँ अमेरिकी सेना ल्याउन सक्छन् नि उनीहरूले त्यही त संसदबाट अनुमोदन भइदियो भने त ऊ आउने बाटो खुल्ला भयो। खुला भयो नि त्यस कारणले यहाँ जब त्यसको विरोध हुन्छ स्वयं सत्ताभित्रबाट विरोध भएको छ नेकपा भित्रबाट विरोध भएको छ तत्कालीन एमाले माओवादीका नेताहरूले खुलेर विरोध गरेका छन् यो ठिक छैन भनेर महरा त त्यसको विरोध गर्दा सिकारै भयो सर्लङ्गै छ नि त यहाँ पोहोरै हो नि यो पास गराउनु खोज्या त पोहोरकै चाहिँ वर्गीय संसदबाट पारित गराउनु खोज्या हो महराको त्यो हालत हुनुमा एमसीसी जोडिएको छ त्यसो भए खुले आएको छ त्यो कुरा महराले बयानमा भनेनन् प्रधानमन्त्रीले सबै भने सभामुखले यो दर्ता गर्नुभयो भने यो चाहिँ एमसिसी विधेयक भनेर प्रधानमन्त्रीले अन्तर्वार्ता दिएनन् उसमा कान्तिपुरमा भनेपछि यो जुन यदि अनुमोदन भयो भनेदेखि अमेरिकी सैनिक आउँछ त्यसमा नेपालमा? होइन यहाँ नेपाली जनताले विरोध गर्छन् त्यसको प्रतिरोध गर्छन् भनेपछि अब त्यो आफ्नो सम्पत्ति जोगाउनको लागि भनेर बाहना चाहिएको छैन नेपाली जनताले यति विरोध गरिसकेपछि उसले बारम्बार के गर्छौ यो सम्झौता के गर्छौ यो परिवार भनिरहेको छ नि त मान नमान मै तेरे मेहमान सत्ता पक्षबाट विरोध भएको छ नेपाली जनताले विरोध गरेका छन् कैयौँ तपाईँहरू समेत सहमति हुनुहुन्न तैपनि अमेरिकाले लगातार यो भिराउन पाइन्न कि योजना भएर उसलाई त टेन्सन छ त जब कसैलाई मद्दत गर्न खोजेर त्यो मद्दत लिनेले तपाईँ चाहिँ त्यहाँबाट विरोध भयो भने के कर भयो? सर अब यो राष्ट्रहित विपरीत हो भनेदेखि जुन नाकाबन्दीको टाइममा भारतको जुन प्रवृत्ति विरुद्ध खडा रूपमा प्रस्तुत हुनुभएका प्रधानमन्त्री केपी शर्मा ओली अहिले पनि प्रधानमन्त्री हुनुहुन्छ जो चाहिँ अब राष्ट्रवादी नेता भन्नेहरूले नि भन्छन् यदि राष्ट्रहित विपरीत थियो भने उहाँलाई किन यो एकदम बलजफ्ती उहाँले किन गर्नुपर्ने किन ढिपी गर्नुपर्ने उहाँले? त्यो त उहाँको आफ्ना स्वार्थ होलान् सत्ता स्वार्थ होला अब त्यो उहाँसँग नै अन्तर्वार्ता लिनुपर्छ तर उहाँले चाहिँ नि अब टुप्पीदेखि पैतालासम्मको बल निकालेर बल गर्नुभएको छ महाकाली सन्धि नि उहाँको त त्यही हो नि भनाइ 2 खरब 21 अरब वार्षिक आम्दानी हुन्छ नेपाली जनतालाई यो महाकाली बिजुली निकाल्ने हो भने भारतलाई बुझायो भने होइन के भयो महाकाली सन्धिको चाहिँ परिणाम त्यसमा हामीलाई अनुभव छ नि त महाकाली सन्धि चाहिँ गर्दाखेरि हामीले कति विरोध गरेका छौँ अहिले अप्पर कर्णाली चाहिँ भारतले दिएका छन् उनीहरू त्यो नालायक चाहिँ एमआर कम्पनीलाई त्यसको पनि चाहिँ होल्ड मात्रै गरेर बसेको छ त्यसले चाहिँ त्यो परियोजना त्यति सस्तो त्यति उपयुक्त परियोजना त्यसो भएको हुनाले यहाँका प्राकृतिक साधन स्रोतमाथि जुन चाहिँ विदेशीहरूले चाहिँ होल्ड गरेर राख्छन् र आफ्नो अब स्वार्थ अनुकूल प्रयोग गर्छन् नगरे त्यसलाई चाहिँ होल्ड गरेर बसिरहन्छन् यो प्रवृत्ति त अब खास गरेर भारतीयहरू छँदैछ हामीले देखाएको छौँ अब अमेरिका पनि तपाईँको चाहिँ के हो भने यहाँ आफ्नो तपाईँको चाहिँ नेपालमा आफ्नो एउटा स्थिति बलियो गराएर यहाँ सैनिक क्याम्प खडा गरेर दक्षिण पूर्वी यो एसिया होइन यो यहाँ र विशेष गरेर चाइना विरोधी तपाईँको चाहिँ गतिविधि सञ्चालन गर्नैको लागि उसले यो प्रयत्न गरिरहेको छ भनेपछि चाइनाको विरुद्धमा एमसिसी छ यद्यपि नेपालका कम्युनिस्टहरू कतिपय एमसिसीकै पक्षमा छन् देखिए अमेरिकी साम्राज्यवाद भन्थे होइन होइन अहिले त तपाईँको चाहिँ नि अब कम्युनिस्टले हो कि साम्राज्यवादको विरुद्धमा दृढतापूर्वक लड्ने कसैले कहाँ नाम राखिदियो भने र मात्र त भएन नि बुझ्नु भएन नयाँ जनवादी क्रान्ति भनेको त साम्राज्यवाद विरोधी सामन्तवाद विरोधी हुन्छ नि सामन्तवादको दलाली गर्ने साम्राज्यवादको दलाली गर्ने आफूलाई कम्युनिस्ट भन्नु पनि नछोड्ने त्यस्तो हुन्छ र शास्त्रमा मार्क्सवादी शास्त्रमा त्यस्तो त हुन्न एउटा क्रान्तिकारी कम्युनिस्ट हमेसा साम्राज्यवाद विरोधी हुन्छ र चाहिँ सामन्तवाद विरोधी हुन्छ सामन्तवादको दलाली गर्ने अनि तपाईँको चाहिँ नि अब साम्राज्यवादको दलाली गर्ने आफूलाई कम्युनिस्ट भन्नु छोडिरहने अर्को कुरा के रहेछ भने सर अब एमसिसीतिर फर्किदियो भने अहिले जुनको लास्टसम्म यो अङ्ग्रेजी मिति जुनको लास्टसम्म चाहिँ यो अनुमोदन मात्रै होइन कार्यान्वयनमै आउनुपर्छ भन्ने रहेछ अब हतार छ अब केही दिन भनौँ न 1 महिना पनि बढी छैन होला होइन के हुन्छ होला त तपाईँले यो अध्ययन गरिरहँदा हेरिरहँदा दलहरूको यो अनेक किसिमको सत्तापक्षभित्रकै कतिपय अन्तर्द्वन्द्व देखिरहँदा
के पाउनुहुन्छ? पास हुन्छ? अब पछिल्लो पटक चाहिँ पार्टीको सचिवालयको बैठकमा प्रधानमन्त्री चाहिँ पार्टीले जे सल्लाह गर्छ त्यसैमा म जान्छु भन्ने अब त्यस्तो बोली भाका पनि फेरिएको छ होइन। अब उहाँले नि विचार गर्नुपर्ने कुरा हो के हो भने आफ्नै पार्टीभित्र त्यत्रो असहमति नेपाली जनताले यति ठुलो विरोध गर्दा गर्दै पनि त्यो जबरजस्ती नेपाललाई भोगाएर अब त्यो कालो टिको लाउनलाई चाहिँ अब उहाँ कति तम्सिनुहुन्छ त्यो कुरा चाहिँ नि भविष्यले बताउला। अब किनभने शक्ति राष्ट्रहरूको त यहाँ त ठुलो प्रभाव छ होइन। यहाँका कैयौँ बुद्धिजीवीहरू, कैयौँ एनजिओहरू, कैयौँ आइएनजिओहरू, कैयौँ राजनीतिक पार्टीहरू, कैयौँ प्रशासनमा बस्नेहरू तपाईँको देशको राष्ट्रियता, सार्वभौमता र अखण्डतालाई जोगाएर होइन त्यसको सौदाबाजी गरेर गुटगत स्वार्थ, निजी स्वार्थ, व्यक्तिगत महत्त्वाकांक्षा पुरा गर्ने प्रवृत्ति पनि छ नेपाली प्रवृत्ति सयौँ वर्षदेखि। अब यो प्रवृत्तिले तपाईँको चाहिँ जित्छ कि नेपाली जनताको चाहिँ देशभक्तिको जो आवाज आछ यो चाहिँ यस्तो खतरनाक परियोजना एउटा पैसाको लागि मुलुकको अस्मिता चाहिँ बेच्न हुन्न भन्ने चाहिँ अब दबाबले यो आवाजले चाहिँ अब जित्छ। यो भविष्यमा छिनवान हुन्छ मैले अहिले भन्न सक्दिनँ। केही गरी एमसिसी पास गर्नु भनेको अहिलेका प्रमुख दलहरू भनाउँदाको पनि आफूले आफ्नै खुट्टामा बन्चर हान्नु छ र हो त्यसमा? यस्तो त कति हानि कति नि। अब सत्ता र शक्तिको लागि जस्तो तपाईँलाई उदाहरण दिन्छु भनौँ न, म आफै चाहिँ प्रधानमन्त्री भएर बसेको सरकारमा होइन त्यहाँ तत्कालीन माओवादीले चाहिँ मालदार 8वटा मन्त्रालय ल्याएको थियो होइन। जब त्यो सरकारले जहाँ माओवादी मिसिएछ चीनसँग व्यापार पारवान सम्झौता गर्ने निर्णय गर्ने बित्तिकै इन्डियालाई ज्वरो आइहाल्यो। उसले त यहाँ चाहिँ नेपालको बजार सयौँ वर्षदेखि एकाधिकार जमाएको। अब नेपालीहरू चीनसित नि व्यापार खोल भनेपछि तुरुन्तै तपाईँको चाहिँ सत्ताभित्र बसेको पार्टी र त्यति बेलाको प्रतिपक्षी नेपाली काङ्ग्रेस नेताहरूलाई दिल्ली बोलाएर यो सरकार अपदस्थ गर भने नि अपदस्थ गर उहाँ चाहिँ इन्डियाले भन्ने बित्तिकै आफू बसेको सरकारको विरुद्धमा संसारमा कसैले अविश्वास प्रस्ताव राख्छ? नेपालमा त त्यस्तो पनि त भयो त। तपाईँले देख्नुभयो मैले बिहोरेँ ल भन्नुहोस्। विदेशी अब आफूले मालदार 8-8वटा मन्त्रालय ल्याएछ, विदेशीले बोलाएर चीनसँग व्यापार पारवान सम्झौता गरेका बापत ल यो सरकार अबदस्त गर्नु पऱ्यो तिमीलाई प्रधानमन्त्री बनाइदिन्छु भने मोदीले भन्ने बित्तिकै त्यसको लागि प्रचण्ड तयार भयो, काङ्ग्रेस तयार भयो। हाम्रो के अपराध थियो चाहिँ हामी त अहिले भूगोलबाट ठगिया छौँ नि। तीनतिर भारतले घेरिया छ, पश्चिमतिर भारत, दक्षिणतिर भारत, पूर्वतिर भारत। तपाईँ त खोरमा पर्नुभयो। अब उसले कतिचोटि नाकाबन्दी गर्यो, कति बार्गेनिङ गर्छ व्यापार पारवान सम्झौतालाई रिन्यू गर्दाखेरि कति रोएको छ हामीले। अब उसको सबै सामान आउनु पर्ने, उसका तिउन तरकारी तपाईँको चाहिँ बेच्नको लागि यहाँ तयार गरेका दलालहरूले बिचौलियाहरूले नेपाली किसानले उत्पादन गरेका चाहिँ तरकारी पोखरा खाल्टो खनेर हालेको देख्नु भने ट्रक ट्र्याक्टरले खाल्टो खनेर तनहुँका किसानले लगेको तरकारी, चितवनको किसानले लगेको तरकारी त्यहीँ तल तल नगरपालिकामा त्यहाँ पोखरा बजार जस्तो उसका त्यति बलिया चाहिँ दलालहरू बिचौलियाहरू। नेपाली जनता ठुलो विरोध भएपछि गृह मन्त्रालयले सानो स्वरमा त्यो छानबिन गर्ने के भएको त्यो भन्न थाल्यो बल्ल। यही 5 खालमा फलेको तरकारीले बजार भाउ नपाउने दिल्लीबाट आएकोले पाउने, दिल्लीबाट आएको चाहिँ तिउन तरकारी फलफुल तपाईँको चाहिँ नि त्यो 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 बेच्नको लागि उसले उसका दलालले हो नि नेपाली किसानले चाहिँ फलाएको चाहिँ तरकारी त्यो डोजरले खाल्टो खनेर पुर्ने अनि उतातिरबाट विषादी हालेको तपाईँ हामीले खानुपर्ने भनेपछि हाम्रो देशको अवस्था के हो भन्नुहोस् त। कति ठुलो पकड छ उनीहरूको। यहाँ नगरपालिकाले त्यस्तो निर्णय गर्ने, त्यहाँका तलका चाहिँ पुलिसहरूले तपाईँको चाहिँ त्यो लहर खाल्टो खनेर गाड्ने त्यो नेपालीले बनाएको तरकारी तिनीमा अलिकति पनि नेपाली रगत नभएको होइन। कस्तो तयार गरेछ दलाल,
त्यो एउटा तरकारीको अरू सत्ताभित्र अरू मिडियामा अरू विभिन्न ठाउँमा कति कति चाहिँ उसका सञ्जाल होला उसले तयार गरेको भन्नु त। अहिले संसदमै पनि कुरा उठिरहेको छ, जस्तो कोहीले हिन्दीमा भाषण गर्यो रे भनेर विरोध गर्नेहरू पनि छन्, कोही चाहिँ हामीले शपथ खाँदा पनि अथवा संविधान प्रदत्त अधिकार हो। नेपाली जनता होइन, नेपाली जनताले भोट हालेर आएकाले जो भने त त्यहाँ सांसदले यो भूभाग चाहिँ ओलीले फर्काए उनको जुत्ता म पालिस लाउँछु भने नि एउटा सांसद ल भन्नु। एउटा सांसदले भने त्यहाँ चाहिँ नि नेपालले चाहिँ भारतको भूमि मिचिया छन्, भारतले एक पिटको मिचिया होइन भने न। कसरी तयार गरेर दलाल चाहिँ आफ्नो पक्षमा काम गर्ने, कति दलाल होलान् संसदभित्र, कति होला न्यायपालिकाभित्र। त्यस्तो अभिव्यक्ति दिने सांसद भारतीय दलाल हुन् त्यसो भए? को हुन् त ल भन्नुहोस्। आफ्नो भूभाग त्यत्रो ऐतिहासिक प्रमाण छ, त्यो भूभाग चाहिँ फर्काएछ भने म चाहिँ प्रधानमन्त्रीको जुत्ता पालिस लाउँछु भनेर आएकै संसदमा रेकर्डै छ त। उसले नेपालीको प्रतिनिधित्व गरेको मान्नुहुन्छ तपाईँ? नेपाली जनताको, नेपाल राष्ट्रको, नेपालको स्वाभिमान, त्यो त आएकै छ नि। नेपाली संसदमा पनि त्यसो भए भारतीय अतिक्रमण छ सर? देख्नु भएन तपाईँले? एउटा गीत गाउने अर्का तपाईँको चाहिँ नि ताल बजाउने भनेपछि त नेपालको सांसदमा बस्नेहरूले, नेपाली जनताले तिरेको कर खानेहरूले आफ्नो भूभाग चाहिँ भारतीयले अतिक्रमण गरेको छ, त्यसमा चाहिँ त्यो फिर्ता हुनुपर्छ। नेपालीहरूले यत्रो आवाज उठाए बेलामा त्यो फिर्ता गरेछन् भने मैले चाहिँ प्रधानमन्त्रीको जुत्ता पालिस लाउँछु भनेर आएकै भनेर रेकर्डै छ नि त। व्यङ्ग्य गर्ने ल भन्नु न, त्यो कसको काम गर्दो रहेछन् त? नेपाली जनताले त्यस्तालाई पनि त भोट हालेर रहेछन्। त्यो एक ठाउँको कुरा भयो। प्रशासनभित्र, राजनीतिक पार्टीहरूभित्र विभिन्न क्षेत्रमा काम गर्ने उसले आफ्ना एजेन्टहरू त तयार। नगरपालिका मान्छेले त आदेश गरेर चितवनबाट धारीबाट गयो तरकारी खाल्टो खनेर हाले। नगरपालिकाभित्र त त्यति शक्ति उसको जमेर रहेछ। उसले भन्ने बित्तिकै उसको मनले मान्यो। नेपालीले लगेको तरकारी यहाँ कोरोना जाने, गोरखपुरबाट लखनऊ बिहारबाट आएको तरकारीले कोरोना नल्याइकन आउने भन्नु त नेपाल। अब यस्तो देख्दा देख्दै जान्न जान्दै हामीले बुझ्नु पऱ्यो नि यति पनि कुरा। कति हस्तक्षेप छ यहाँ, कसरी दलाल यहाँ तयार पारिरहेछन् भारतको पक्षमा काम गर्ने दलालहरू, अनि विदेशी अमेरिकनहरूको पक्षमा काम गर्ने दलालहरू कति तयार छन्। र आवासी छ त्यत्रो योजना, यहाँ अरबौँ खरबौँ रुपियाँ तपाईँ चाहिँ बजेट अब नेपालीको पैसा भ्रष्टाचार गरेर लुटेर हरेक गरेर चाहिँ स्वाहा पारेका छन्। त्यसको सदुपयोग छैन। मुख्य देखेको त तपाईँको चाहिँ उताबाट उनीहरूले दिएको चाहिँ रकम, तपाईँले पैसाको लागि चाहिँ कुनै राष्ट्रको अस्मिता बिक्री गर्न सक्नुहुन्छ? अहिले के देखिन्छ भने भारत र अमेरिका बीच पनि एकदम अन्योन्याश्रित सम्बन्ध जस्तै भनौँ न। अब कहिले ट्रम्प आउने, कहिले मोदी जाने, यी लगायतका कुराहरू छँदैछन्। यो एमसिसीको विषयमा चाहिँ कतै भारतको पनि समर्थन हो अथवा भारत पनि त्यो अमेरिकी सेना चाहिँ केही गरी नेपालमा खेल्न आयो भनेदेखि उसलाई पनि टाउको दुखाइ हुन्छ भनेदेखि अहिले चाहिँ एमसिसीमा भारत मौन छ कि त्यसो भए के छ त? होइन, भारतले अहिले भर्खरै अमेरिकालाई फाल्न चाहन्न नि। हजुर, किनभने त्यो चाहिँ भारतीय सेना आएपछि त यहाँ लड्ने त तपाईँको चाहिँ बढीभन्दा बढी चाहिँ डिस्टर्ब गर्नु त चाइनिजहरूसित हो। त्यसो भए उसका भित्र मना जे भए पनि फाइदा त उसलाई पनि हुन्न। भारतीय महाद्वीपभित्र अमेरिकी सेना आएर बस्दाखेरि चाहिँ इराकमा के भइरहेको छ? इराकी अफिसरहरू अर्को देश जाँदाखेरि मारे उबाट मलाई खतरा थियो भने सद्दाम हुसेनलाई मारे पाकिस्तानमा आएर पाकिस्तान सरकारलाई थाहा भएन सद्दाम हुसेनलाई मारेको। त्यसो भएको हुनाले अब भारतले चाहिँ खुलेआम त्यसको समर्थन गर्न अलि गरेको देखिन्न। तर भित्री रूपमा तपाईँको चाहिँ नि उसलाई पनि यो भारतीय महाद्वीपमा अमेरिकी सेना आएर चाहिँ जमेर बस्दाखेरि यो एरिया दक्षिण पूर्वी एसियामै सबैतिर तपाईँको चाहिँ नि नोक्सान पुग्छ। अर्को कुरा कतिपयले अहिलेको जुन सरकारले लिम्पियाधुरा सहितको नक्सा सार्वजनिक गर्यो, यो देखाउनको लागि हो, नक्सा कोरेर मात्रै हुँदैन, जमिन फिर्ता हुनु पर्यो, यो सरकारको राष्ट्रवादको एउटा नौटङ्की हो, आफ्नो भोटको पकड जमाइराख्न मात्रै हो भन्ने खालको विरोधहरू आइरहेको छ नि। कसरी लिनुहुन्छ यसलाई? त्यो भारतीय दलाली हो। त्यो आफ्नो मातृभूमि कि त त्यो हाम्रो होइन भन्न सक्नु पर्यो उसले, होइन? 1816 को चाहिँ ब्रिटिससित गरेको सम्झौता छ।
त्यही भूभागका जनताले चाहिँ नेपाल सरकारलाई तिरेको तिरो रसिदहरू छन्। 15 सालको आम चुनावमा भोट हालेका जनता छन्, त्यो भोटर लिस्ट नेपाल सरकारसँग। पटक पटक त्यहाँ राणा कालमा त्यहाँका त्यो भूभागका मुखियाहरूले चाहिँ नेपाल सरकारलाई पठाएका चिठी पत्रहरू छन्। यस्तो प्रमाण परिपन्थ हुँदाखेरि पनि अब त्यो चाहिँ नि खालि एउटा देखाउन मात्रै हो। फेरि चुनाव होला, त्यो चाहिँ नाकाबन्दीको विरुद्धमा कतिपय यहाँका ठुला पार्टीहरू बुद्धिजीवी हुन् भन्ने त बोलेनन् नि त। बोले, चुप लाएर बसे, किनभने भारत बेखुसी हुन्छ। भारत खुसी भयो भने आफ्नो चाहिँ दाना पानी टुट्छ। त्यसो भएको हुनाले जुनसुकै चुनावमा फाइदा त उठाउँछ त। कमसेकम अहिलेसम्मका चाहिँ 40वटा प्रधानमन्त्री भयो होला 7 साल पछाडि। कुनै पनि प्रधानमन्त्रीले चाहिँ नेपालको नक्सा, आफ्नो नक्साभित्र, नेपालको नक्साभित्र हालेर गर्नुपर्छ। उहाँ त्यत्रो भूभाग 372 वर्ग किलोमिटर भूभाग समेत बहस भएन हैन? त्यसो भए भएन नि, त्यो त ख्यालै भएन नि धेरैलाई। बुझ्नु भएन? जब रोडै उद्घाटन गर्यो अनि होइन, त्यो मात्रै होइन, उसले चाहिँ जम्मू कश्मीर हडप गरेर त्यसपछि जम्मू कश्मीरलाई टुक्रा पारेर हडप गर्यो। त्यसपछि त्यो नक्सा निकाल्यो। त्यो हाम्रो भूभागमाथि अहिलेसम्म त नेपाली जनतालाई त के थियो भनेर भन्दाखेरि त पाउँछ नि, त्यो चाहिँ काला पानी भारतीय सेना बसिया छ भन्ने थियो। हाम्रो पार्टीको तपाईँले इतिहास हेर्नुहुन्छ भने हरेक कार्यक्रममा हरेक तपाईँले चाहिँ अध्ययन गर्नु, भारतीय विस्तारवाद काला पानी छोड भनिरहेको छौँ हामीले 20औं-30औं वर्षदेखि त पाउँछ। हामीले भन्दै आएको छौँ। कैयौँ कलाकारले गीत लेखे त पाउँछ नि, माछा मार्न जामदाले काला पानी भनेको। अर्का चाहिँ काला पानी भए त माछा मार्न जानु पाइन्छ त्यहाँ? त्यो त यति प्रमाण छ। उसले त पाउँछ नि खालि हेकुलाले पेलेर होइन, यहाँका शासकहरू कब्जा गरेर, यहाँका प्रशासनमा बस्ने कब्जा गरेर, यहाँका कतिपय बुद्धिजीवीहरू कब्जा गरेर तपाईँको चाहिँ नि सानो तपाईँ चाहिँ एउटा हिम्मतले आर्जे नेपाल हो यो। अब के छ त, जस्तो कालापानी लिपुलेक टु लिम्पियाधुरा साइडबाट जुन महाकाली मुख्य सक्कली महाकाली हो, त्योभन्दा यताको भूभाग हामीले पाउनको लागि भारतीय सेनालाई पछाडि हटाउनको लागि जुन अहिले संविधान संशोधन गरेर चाहिँ जुन नक्सा पनि फेरि पारित गरिँदैछ, त्यो पारित पछि त्यो आफ्नो भूमि फिर्ता लिन के गर्नुपर्छ? सबभन्दा पहिले त अब नक्सा जारी गर्नु पर्यो। नक्सा जारी गर्नलाई संविधान चाहिँ संशोधन गर्नुपर्ने नै छ होइन? त्यो निशान छाप चाहिँ संविधानमा सामेल गर्नलाई अब त्यसैको लागि पनि त्यो निशान छाप पास गर्ने बेला नि अरू आफ्ना चाहिँ एजेन्डाहरू राखेका छन् होइन? मैले सर्वदलीय बैठकमा बालुवाटारमा के भने भने अहिले चाहिँ भारतले जो हाम्रो यति ठुलो भूभाग अतिक्रमण गरेको छ र सरकारले कमसेकम चाहिँ त्यो विरोध पनि गरेको छ र नक्सामा पनि सामेल गर्यो नेपालको नक्सामा। यो चाहिँ असाध्यै धेरै सराहनीय कुरा भयो। अहिलेसम्मको कुनै सरकारले गरेन, गर्यो मन कुरा गरे काम भन्छन्। दिल्लीको भ्रमण गएला भारतीय शासकहरू छ यसो काना कि कपाल कनाएर त्यो चाहिँ लिपुलेख लिम्पियाधुरा डडे त्यो चाहिँ हाम्रो भने यसो कपाल कनाएर ऊ नरिसाउने हिसाबले त अहिले त खुले आयो त, नक्सा आयो त। अहिले त यति विरोध भएको छ, भारतीयहरूले यति विरोध गरेका छन् होइन? उनीहरू त प्रमाण देखाउनु पर्यो नि त। उनीहरूले प्रमाण देखाएर यस कारणले चाहिँ हाम्रो हो नेपालीको होइन भन्ने प्रमाणले जित्नु पर्यो नि त हामीलाई। त्यस कारणले हाम्रो भनाइ के हो भनेर भन्दाखेरि अब धेरैलाई के भन्दाखेरि धेरै चाहिँ भारतीयहरूको आधार छ नेपालमा, तयार गरेको छ उसले धेरै ठाउँमा। त्यस कारणले यो अहिले जो नक्सा जारी भएको छ यो चाहिँ असाध्य ऐतिहासिक कदम हो। र तपाईँको चाहिँ नि सुरुमा त वार्ता कूटनीतिक वार्तै गर्ने हो होइन? हामीले नेपालको संविधान हामीले आफै बनाउँदाखेरि मोदीले त्यो संविधानको विरोधमा अन्तर्राष्ट्रियकरण गरेनन्। बेलायतको प्रधानमन्त्रीसँग गएर वक्तव्य निकालेन, जोइन्ट वक्तव्य यो संविधान नेपालको गलत छ भनेर। स्विजरल्यान्डमा गएर युरोपियन युनियनसँग उसले हाम्रो संविधान जारी गरे बापत त्यसको बारे अन्तर्राष्ट्रियकरण गर्नुपर्ने। हामीले पहिलो काम कूटनीतिक वार्ता गर्ने हो, पहिलो र प्रधान काम। यदि भएन भने यो मुद्दा अन्तर्राष्ट्रियकरण गर्नुपर्छ। यति गरिसकेपछि तपाईँको चाहिँ नि अब सितिमिति त उनीहरूले यति वर्षसम्म भौतलन गरेका, त्यहाँ रजाइ गरेका, छोड्ने त छैन। तैपनि भारतमै पनि
यो नेपालको चाहिँ नेपालीको भूभाग जबरजस्ती हडक भएर खानै पर्छ भन्ने सबै त छैन नि। सत्ताधारी हुन्, त्यहाँ कहीँ बुद्धिजीवीहरू, कहीँ चाहिँ भारतमा बस्ने चाहिँ भारतीयहरू पनि नेपाल चाहिँ एउटा छिमेकी हो, मित्र राष्ट्र हो। त्यो नाकाबन्दी गरेपछि चाहिँ त्यहाँ मोदीलाई चाहिँ ब्याकफायर भयो कि भएन, घाटा परेन। त्यस कारणले नेपालको यो भूभाग चाहिँ आफ्नो भयो त नेपालीलाई परमाणु जुटाउनु पर्यो त। यदि परमाणु जुटाउँछ र परमाणु परिबन्धले चाहिँ हाम्रो ठहर्दैन भने त तपाईँले बल गर्ने कुरा त भएन नि। अब भनेपछि यो के अन्तर्राष्ट्रिय अदालतसम्म जानुपर्ने इस्यु हो कि अथवा यो राजनीति गर्नलाई मात्रै यो मुद्दा अघि बढिरहने हो कि? होइन, त्यो नै गलत कुरा हो। राजनीति गर्नलाई त अरू गरे भइहाल्यो नि। त्यस कारणले कुटनीतिक कुरा अन्तर्राष्ट्रियकरण त गर्नै पर्छ नि, आवश्यक परे अन्तर्राष्ट्रियकरण गर्नै पर्छ नि। हामीले त त्यही भन्दै आएको छौँ। पहिले त तपाईँको चाहिँ नि अब वार्तै गर्ने हो, छलफलै गर्ने हो, परमाणु जुटाउने हो, होइन? अब के भन्छन् उनीहरूले त्यसपछिका दिनहरूमा अब अन्तर्राष्ट्रियकरण गर्नुपर्ने आवश्यकता भयो भने अन्तर्राष्ट्रियकरण गर्नै पर्छ नि। यो त्यत्तिकै छोड्ने त होइन नि। तर त्यही त यो चाहिँ कस्तो भने जस्तो इपिजीको प्रतिवेदन भनौँ, प्रबुद्ध समूहको पनि जुन किसिमको प्रतिवेदन मोदीले स्वीकार गर्न अझै चाहिरहनु भएको छैन। कस्तो नियत रहेछ उनीहरूको। हामीले एकतर्फी 1950को सन्धिको पुनर्मूल्याङ्कन गर्न पर्यो भनेर हामीले एकलौटी बनाएको त होइन नि। दुईतिरका प्रबुद्ध समूह भएर, होइन, त्यो तयार गरेको चाहिँ त्यो प्रतिवेदनसम्म बुझ्न उनीहरूले नमान्ने भएपछि नेपालप्रति उनीहरूको भारतीय शासकहरू कस्तो रहेछ प्रवृत्ति, कस्तो रहेछ दृष्टिकोण, अनि उनीहरूसँग दलाली गर्ने, उनीहरूको अगाडि सधैँ कपाल कनाएर जी हजुरी गरेर बस्ने हाम्रो भारतीय जनतासँग वैरभाव त होइन नि। नक्सा सार्वजनिक गर्नु एउटा यो सरकारको हिम्मत हो, तपाईँले यो पनि भन्नुभयो होइन, हिम्मत हो। यद्यपि त्यसभन्दा पछिको कूटनीतिक कदममा यो सरकार कहाँ छ? त्यो त उनी यता प्रयत्न गरिरहेका छन्। दुईटै देशका प्रबुद्ध समूह बनाएर दिएको प्रतिवेदनसम्म त बुझ्न नमान्नेले उनीहरूले त जालझेल गरिरहेका छन् नि। ल यो तपाईँको चाहिँ नि वार्ताको लागि त यताबाट चाहिँ प्रयत्न त भइरहेको छ नि। माधव कुमारलाई वार्ताको लागि चाहिँ मौसा जाने भनेरै चाहिँ निर्णय गर्यो त क्याबिनेटले। त्यस कारणले नेपाललाई चाहिँ थिचेर, नेपाललाई मिचेर खाई लुटेको लुटे कालान्तरमा यसलाई सिक्किम बनाउनु पर्छ भन्ने उद्देश्यले काम गरेको छ भारतीय शासकहरू। नेपाल अब जस्तो सिक्किम कसरी खायो भने त्यहाँ त म लेन्डुप दोर्जेलाई त म पुरै जिताएर 32 सिटमा 31 सिट उसले जितेर, अनि सिक्किमका जनताले भारतमा विलय हुनु, जनताले चुनेका जनप्रतिनिधिले पास गरे लय। भुटानको के छ स्थिति? भुटानको परराष्ट्र रक्षा त उसैको हातमा छ त, भारतको हात। त्यस हुनाले सिक्किम बनाउने हो उनीहरूको रणनीति। त्यस कारणले चाहिँ नि अब नेपाली जनतामा जागरण पनि आएछ। नेपाली जनता चाहिँ सिक्किम हुन तयार छैनन्, बुझ्नुहोस्। त्यस कारण दिएर आइन दिएन कुरा उठाउन बित्तिकै, नक्सा छाप्न बित्तिकै जमिन फर्कन्छ भन्ने त उतै दलालहरूको कुरा हो। कोही चाहिँ अन्जानमा पनि नबुझेर पनि कुरा गर्छन् मान्छेहरूले। त्यस कारणले अब त भारतले संसार अगाडि जवाफ दिनु पर्यो त, परेन? त्यहाँको चाहिँ भारतीय चाहिँ प्रधान सेनापतिले के भन्यो? अरूले उचालेर नत्र नेपाली उचालिन्थेन भनेन। अरूले उचालेर हामी उचालिने, हाम्रो भूभाग खोज्दाखेरि त्यस्तो हुने। त्यस कारण त्यो उनीहरूको भारतको जो हेपा नीति हो, संसारका अगाडि उसले चाहिँ जवाफ दिनु पर्यो नि त, परेन? त्यस कारणले अब यो भूमि चाहिँ फिर्ता गर्नुपर्छ। अहिले जुन सङ्क्रमण कोरोनाको महामारी छ विश्वव्यापी रूपमा, नेपालमा पनि सङ्क्रमणको दर बढिरहेको छ। यो अवस्थामा सरकारको उपस्थिति कहाँ पाउनुहुन्छ तपाईँले, कस्तो पाउनुहुन्छ? होइन, सरकारले जति तपाईँको चाहिँ नि अब समयमा औषधि ल्याउनु पर्ने हो, समयमा मेन पावर चाहिँ सम्बन्धित ठाउँमा पठाउनु पर्ने हो, ती सारा कुरा गर्न नसकेको स्थिति त सबैले देखेका छौँ नि हामीले। कोरोनाको मामिलामा असफल छ सरकार? होइन, टोटल असफल छ भन्ने कुरा होइन। अमेरिका जस्तो त्यस्तो शक्तिशाली देश, युरोपका त्यस्ता शक्तिशाली देशमा त लाखौँ मान्छेको ज्यान गएको छ, लाखौँ लाख सङ्क्रमित छन्। हाम्रो त के छ र यहाँ? होइन, हाम्रो त चाहिँ हाम्रो स्थिति कमजोर छ नि। त तपाईँ हामी नै सरकारमा भएको भए अब के गर्न सक्छौँ र? होइन, पुरा गर्न पो सजिलो छ त बाहिर बसेर। तैपनि हामीले के भनेका छौँ भने सरकारले 4-5 महिनाको अवधि समय पाएको बेलामा पनि
जुन हिसाबले उसले समयमा औषध ल्याउन सक्थ्यो, समयमा तपाईँ चाहिँ नि अब डक्टरहरूलाई सुरक्षाकर्मीहरूलाई चाहिँ त्यो औषधि चाहिँ सामानहरूले सुसज्जित बनाएर जनताको बिचमा पठाउन सक्थ्यो, त्यो सकेन। त्यो चाहिँ त्यो उनीहरूको काम क्रियाकलाप जुन भयो यो क्रियाकलापसँग चाहिँ म सहमत छैन। उनीहरूले असाध्यै ढिलै गरे, लापरवाही गरे। इन्डियाबाट आउने मान्छेहरूको हजारौँको त बिजोग छ नि। त्यो कोरोनामा राखेकै मान्छे त्यहाँ खान नपाएर मरिरहेछन् मान्छेहरू। त्यस कारणले सरकारले यो चाहिँ सम्हाल्न सकेका छैन होइन। यो रफ्तारमा चाहिँ सरकारले जान हुँदैन। सरकारले सक्रियतापूर्वक औषधिका सामानहरू त्यो डक्टरहरूलाई दिने, सुरक्षाकर्मीलाई दिने सामान दिनुपर्छ र विशेष गरेर भारतबाट नेपाल प्रवेश गरेका जुन नेपालीहरूको बिजोग भएको छ त्यसमा सरकार असफल छ। अब अन्त्यमा अहिले हाम्रो माननीय ज्यूलाई भनौँ अथवा तपाईँको पार्टीलाई उपसभामुख बन्ने प्रस्ताव आएको हो, आएको के छ? त्यो पेन्डिङमा छ? हो, हामीले इन्कार गरिसक्यौँ। मै बसेको छु सम्बन्धित ठाउँमा 2 घन्टा वार्ता गरेर। किन अस्वीकार गर्नुभयो? तपाईँले त्यहाँ चाहिँ अरू सिद्धान्त त तपाईँ उपसभामुख हुनु नराम्रो कुरा होइन, कुनै समितिको सभापति हुनु। हाम्रा चाहिँ अरू सांसद हुनुहुन्थ्यो, म नै हो प्रधानमन्त्री भए त, म चाहिँ लेखा समितिमा सभापति भए त। अरू 2-4 जना 1-2 जना भएर त्यो सङ्घ चाहिँ त्यहाँ प्रतिनिधित्व गर्ने अरू सांसद हाम्रो भएको भए हामी चाहिँ खुसी साथ उपसभामुख हुन्थ्यौँ होइन। नेकपाले बल गरे नि हो, हामी हुन्थ्यौँ। तर समस्या के छ भन्दाखेरि पार्टीबाट राजीनामा दिनु पऱ्यो, उपसभामुख भएर बस्नु पऱ्यो। पार्टीबाट राजीनामा दिएको भए तपाईँले यो संविधान संशोधन प्रस्ताव त्यहाँ राख्न सक्नुहुन्थ्यो। तपाईँले चाहिँ नि सङ्घ खाली गरेर त्यो पदको लागि अरू भए गर्थे। त्यो पदको लागि त्यहाँ गए उपसभामुख भए त धेरै पद सुविधा सेवा हुन्छ नि। हाम्रो पार्टी तपाईँले देख्नु भएन पहिलेदेखि नै हामी पदका पछाडि सुविधाका पछाडि हामी कहिले पनि कुद्दैनौँ। हामी चाहिँ 51 सालदेखि छ त संसदमा, अफर त धेरै आयो होला नि त हामीलाई त्यो सेवा सुविधा लिने। हामी त्यस्तो होइन। त्यस कारणले हामी एजेन्डा ठुलो हो, देश ठुलो हो, जनताको स्वार्थ ठुलो हो नि। नेपालको राजनीति गर्ने पार्टीहरूले जनताको स्वार्थ, राष्ट्रको स्वार्थलाई केन्द्रमा राखेर राजनीति गरेको भए देश यस्तो हुन्थ्यो? प्रशासनमा बस्ने मान्छेले राष्ट्र र जनतालाई केन्द्रमा राखेर काम गरिदिएको भए देश यस्तो हुन्थ्यो आज? त्यसो हुनाले अब हामीलाई त्यो अफर आएको हो, धेरै सुझाव आएको हामीले भन्यौँ। हाम्रो 1-2 जना अरू मान्छे सङ्घमा बस्ने अरू भए हामीले उपसभामुख बस्न केही आपत्ति थिएन, बस्थ्यौँ। तपाईँहरूले प्रस्ताव ल्याउनुभयो, धन्यवाद छ। तर हामीले चाहिँ उता सङ्घ रित्तो बनाएर पार्टीको कुरा कसले लाने नि सङ्घमा? त्यो खाली गराएर हामी जान्न भनेर उहाँहरूलाई हामीले स्पष्ट गऱ्यौँ। उहाँहरूले सुझाव राख्नुभएको थियो, सल्लाह गर्नुभएको थियो, हामीले त्यो भने हो। ठिक छ सर। अब अन्तिममा बजेट कस्तो लाग्यो? बजेट अहिलेको परिस्थितिलाई म्याच गरेका छैन। अब समाजवाद उन्मुख बजेटका 1-2 त्यस्ता वाक्य छन्। शिक्षा निजीकरण, स्वास्थ्य निजीकरण। नेपालमा चाहिँ अब किसानले उब्जनी गरेका तरकारी खाटा लगाएर हाल्ने, विदेशी बिखाले तरकारी फरफुर नेपाली जनताले खानुपर्ने होइन। नेपालका चाहिँ किसानले चाहिँ अब उत्पादन गरेको उहु मोल चाहिँ चिनी मिलका कारखाना चिनी मालिकहरूले दिनु नपर्ने, चिनी पाकिस्तानबाट हिन्दुस्तानबाट नेपाली जनताले किनेर खानुपर्ने। त्यस कारणले जुन समाजवाद उन्मुख होइन अब संविधान उल्लेख छ त्यस किसिमको अहिलेको स्थितिलाई सामना गर्नुपर्ने जुन बजेट आउनु पर्थ्यो त्यो आएन। हामीले त्यसको स्पष्ट विरोध गरेर हाम्रो वक्तव्य आइसकेको छ। हुन्छ, महत्त्वपूर्ण समय संवादको लागि सरलाई धन्यवाद छ। यहाँलाई धन्यवाद। मलाई पनि समसामयिक विषयमा आफ्नो पार्टीका चाहिँ विचार राख्ने अवसर दिनुभयो। यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।